नमस्कार दर्शकबिन, उपस्थित भइसकेको छु म दिलीप लामा। तपाईँले फ्रेममा देखिरहनु भएको छ दुईजना हाम्रो भाइरल एकजना दाई पनि हुनुहुन्छ, उहाँ चाहिँ उहाँको भगवान् भन्नुहुन्छ हाम्रो बाबुले, र हाम्रो भाइरल बाबु हुनुहुन्छ विक्रम लवती। तपाईँले धेरै समयदेखि हेरिरहनु भएको छ युट्युबदेखि फेसबुकदेखि जताततै, र आज भने चाहिँ उहाँहरूसँग म एक नयाँ विषयको कुराकानी गर्नेछु। उहाँहरूको चाहिँ म्युजिक भिडियो आउनेवाला छ, विक्रम लवतीलाई हामीले विशेष म्युजिक भिडियोमा देख्नेछौँ र साथमा हाम्रो समीर दाईलाई पनि देख्नेछौँ। अब सुरुमा चाहिँ स्वागतै गरौँ उहाँहरूलाई, स्वागत गर्न चाहन्छु। नमस्ते दाजु। नमस्ते बाबु, आरामै हुनुहुन्छ? दाइ भर्खरै मात्र तपाईँहरू नेपाल टुर गरेर आउनुभयो भन्दा हुन्छ नि, के विशेष के कार्यक्रम थियो? विशेष कार्यक्रम त कस्तो थियो भने, अब संयोग बस हामीलाई पनि त्यहाँनिर जाने अवसर मिल्यो होइन। मेन कुरा त अब काठमाडौँ बसाई हाम्रो बाबुको चाहिँ प्रतिभालाई सबैमा पुर्याउनलाई चाहिँ हामीले हरेक मिडियामा गरिरहेको थियौँ। त्यसमा अब बिचमा अब अलिअलि अब प्रायः सबैमा इन्टरभ्यू सकेपछि ग्याप समय थियो, के गर्ने त भन्ने कुरा बाबुलाई अलिक सम्हाल्न राख्नलाई पनि अलिक समस्या हुन्थ्यो। चर्चा गर्नुहुन्छ अब बच्चा बच्ची त्यस्तै हो होइन, एकदम ज्ञानी मान्छे एकदम गुरुमै हुनुहुन्छ। त्यो भएर 15 दिन चाहिँ घुमाइ पनि हुन्छ, अनि बाबुलाई पनि यसो सबै कुरा घुमाइन्छ, रमाइलो पनि हुन्छ भन्ने हिसाबले हामी 15 दिनसम्म हिँड्यो। त्यो अवसर जुटाइदिनु भयो हाम्रो राजसभा सरले, हिँड्यो यताउता गऱ्यो आइयो। अहिले चाहिँ बाबु कस्तो लाग्यो, कहाँ कहाँ जानुभयो? महाकाली, महाकाली पनि पुग्नु भयो? महाकाली गएर के खानुभयो? सबै अनि सबैभन्दा अब धेरै ठाउँ घुम्नुभयो, कुन ठाउँ चाहिँ रमाइलो लाग्यो? पोखरा रमाइलो लाग्यो। त्यो फेवा तालमा जानुभयो, नाउ चढ्नु भयो? अनि अब तपाईँहरूको म्युजिक भिडियो पनि चाँडै नै आउँदैछ भन्ने यो कस्तो थोरै बताउँछ। अनि म्युजिक भिडियो मेरो एकदमै आदरणीय साथी हुनुहुन्छ, गीत हुनुहुन्छ, सर हुनुहुन्छ, जे भने एकदमै मिठो स्वर छ उहाँको, प्रेम राई हुनुहुन्छ, एकदमै लगन सिंह साह्रै एकदम आत्मीय हुनुहुन्छ। 15 दिनकै भेटघाटै हाम्रो भेटघाट भयो, 15 दिन घरमै भेट भयो, र छोटो समयमा एकदम धेरै नजिक पनि भयो हामी। उहाँको गीत सुन्दाखेरि एकदमै राम्रो लाग्यो मलाई। मेलिना राई हाम्रो गायिका हुनुहुन्छ, अनि प्रेम राई दुईजनाले गाउनु भएको गीत, हाम्रो दीपक कोली सरले सङ्गीत गर्नुभएको गीत, शब्द चाहिँ कसरी थाहा भएन अहिले, अनि शब्द पनि अहिले शब्द सङ्गीत नै हाम्रो दीपक कोली सरको छ अनि त्यही चाहिँ अब जस म्युजिक भिडियो गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ प्रेमजीले र समीरजी तपाईँले गर्नुपर्छ भन्नुभयो होइन, त्यो अनुसार मलाई त अब अवसर लाग गर्नुपऱ्यो भन्ने इच्छा हुन्थ्यो, र त्यति राम्रो गीत थियो छ होइन, राम्रो राम्रो कसरी मरिज एकदमै राम्रो गीत छ। त्यो गीत सुन्ने बित्तिकै फर्स्टमै मलाई त्यो गीत एकदम क्याच भएर आएको, अनि गरौँ न त भन्ने हिसाबले अनि सरहरूले मलाई अवसर दिनुभयो। अनि धेरै धेरै धन्यवाद। विक्रम भाइको पनि रोल छ भन्नुहुन्छ, विक्रम बाबुको चाहिँ कस्तो भूमिका छ? तपाईँ चाहिँ कस्तो छ भने, विक्रम बाबुलाई पनि गराउनुपर्छ, तपाईँहरू दुईजनालाई गराउने खास चाहिँ अब लभ स्टोरी गीत हो, दुईजना राम्रो राम्रो कुरो कसरी गल्ती भए एकदमै राम्रो गीत छ। मलाई म त गाएको हिँड्छ कि राम्रो गर्छ गाएको अहिले एकछिनमा, उहाँ पनि यहीँ आउने, म उहाँलाई नै भेट्न आएको हो, उहाँ आइपुग्नु भयो भने म आउने बित्तिकै प्रेमजीलाई बोलाइहाल्छु होइन। त्यो भएर अब अहिले चाहिँ हामी पार्क यसो रमाइलो गरिरहेको बेलामा अब अनि हाम्रो अब भनौँ न, हाम्रो बाबु धेरै नै समय भयो, लगभग काठमाडौँ पनि 1 महिना भयो होइन, 1 महिना बाबुको लागि गर्ने कार्यहरू त्यो चाहिँ कस्तो छ भने, अब हाम्रो शिशिरजी हुनुहुन्छ मेरो आदरणीय, मेरो प्यारो साथी हुनुहुन्छ, उहाँ र मैले नै सुरुदेखि गरेर आएको हुन्छ, सन्देशी हुनुहुन्छ रविन्द्र भाइ, हाम्रो सुजन भाइ, सबैजना भएर हामीले अब अहिले दिदी भाइ हजुरले धेरै सपोर्ट गरिराख्नु भएको छ, सबै मिडियाको पनि साथ छ, अब सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। अब बाबुको लागि चाहिँ बाबुलाई सौदिलो खालको एउटा गीत भयो, कुनै जस्तो अब राम्रो खालको बाबुलाई सौदिलो गीत भयो भनेदेखि चाहिँ 4-5 ठाउँबाट त कुरा पनि आएको छ होइन, कहाँ चाहिँ बाबुलाई सौदिलो खालको गीत कसले गराउनुहुन्छ, गराउन चाहनेलाई अनि त्यसपछि हामी सल्लाह गर्छौँ विक्रमको परिवारसँग पनि खेल्न चाहनुहुन्छ। अब बाबु अलिक अघि आउने बित्तिकै यहाँ फुटबल एकछिन खेल्नु, फुटबल खेल्दा खेल्दै पेन पनि च्यात्तै छ। बाबु आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
खाना खानु भयो कति खानु भयो एक थाल खानु भयो तपाईँलाई के मनपर्छ सब्जीमा मासु मनपर्छ कि ब्रोइलर कुखुरा हाम्रो दिने विषय खाना भनेको ब्रोइलर मासु ब्रोइलर कुखुरा हो चिकन बिना खानाहरू एकदमै भयो तपाईँ त झन् काठमाडौँको चिसो हावामा होइन यत्रो महिना बस्नुभयो झन् मिठो भयो होला होइन हाम्रो दर्शकले अलिकति अहिले यो समय चाहिँ मिडियामा अलिकति कम आउनु भएको छ तपाईँ अब दर्शकलाई अब तपाईँको मिठो स्वर धेरै ठाउँ घुम्नुभयो नि त पोखरा जानुभयो महाकाली जानुभयो पाहाड जानुभयो स्वर त एकदम मिठो भयो होला अब एउटा मिठो पाहाड नै हो होइन फेरि पनि जानुभयो नि त पाहाडबाट आएर पनि होइन त अब एउटा गीत चाहिँ सुनाइदिनु पऱ्यो नि त हाम्रो दर्शकको लागि मेरो प्यारो नेपाल मेरो देश नेपाल मेरो मातृभूमि नेपाल मेरो प्यारो नेपाल मेरो देश नेपाल कमल थापा यो नयाँ नै हो कमल थापाजीले लेख्नुभएको रासायन एकैचोटि अब बाबुको फेरि माइन्ड एकदम खतरा छ एकैछिनमा क्याच गरिहाल्ने खालको छ बाबुले एकैछिनमा त्यो सुन्दा सुन्दै गीत टिपिहाल्नु भएको छ एकैदिनमा त्यही गीत अहिले बाबुले गाइरहेको छ एकदम मिठो अब अर्को गाना पनि सुनाइदिनु पऱ्यो नि त अर्को गीत कुन गाउनु बाबु तपाईँले अब एक्टिङ पनि गर्नु लाग्नु भएको थियो म्युजिक भिडियोमा होइन कति एक्साइटेड हुनुहुन्छ एक्टिङ खतरा गर्नु थियो खतरा हो अहिले अब के एक्टिङ गरेर देखाउनुहुन्छ हाम्रो दर्शक लास्टको चाहिँ सर्टकट हुन्छ अनि डाइलेक्ट अरू त्यहाँ आउँदैन मान्दैन मान्दैन सान्दिन हान्दिन मात्रै हो अरू आउँछ त्यो आउँछ हिन्दी त्यही आउँछ डिस्को पार्टी सेटको दम नमस्कार नटसिंह अटक माझ सदाकि मैले जिन्दगीमा त्यसपछि भनेको सुन्दर खड्का सर विक्रम बाबु पनि छ र थोरै छ विक्रमको पनि थोरै छ भन्ने कुरा गर्छ छ अरे अनि प्रेमजी पनि आइसक्नु भयो म प्रेमजीलाई बोलाउन चाहन्छु सर आउनु न ओके ल तपाईँलाई पनि स्वागत छ है त्यसलाई नमस्ते नमस्ते ल
ओके हाम्रो प्रेम सर पनि आइसक्नु भएको छ, उहाँ चाहिँ एज अ सिङ्गर भनौँ एकदमै गाउनुहुन्छ। उहाँलाई सुरुमा हामी गीतै गाउन लाउँछौँ। उहाँको बारेमा भन्नुपर्दा चाहिँ एकदमै छोटो समयमा धेरै आत्मीय साथी भइएको छ हामी चाहिँ होइन, मेरो एकदम आदरणीय सर पनि हुनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ, साह्रै मिठो गाउनुहुन्छ। उहाँलाई मैले सुरुमा उहाँको गीत सुन्दाखेरि पनि तपाईँले नै गाएको हो र भनेको थिएँ मैले, त्यति मिठो स्वर छ उहाँको होइन, त्यो त अब हजुरहरूले अहिले देखि पनि हाल्नुहुन्छ। हाम्रै गीतबाट सुरु गरौँ होला। सब्सक्राइब गरिदिनुलाई च्यानललाई र लाइक अनि सेयर पनि गरिदिनु होला भन्दै हाम्रो आउनु लागेको यो भैसाख छोटो अक्टोबर सायद हामी ल्याएर हामी चाहिँ बजारमा ल्याउने निकायहरूमा छौँ र त्यसको लागि चाहिँ विशिष्ट भइहाल्ने 15 दिनको वर्षौँदेखि चिन्जान भएर चाहिँ वर्षौँदेखि नजिक छ जस्तो महसुस भयो। अब त्यही कारणले गर्दाखेरि मैले म्युजिक भिडियो गर्न खोजिरहेको थियो, मैले अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँलाई मैले गर्नु भनेर उहाँ अनि हाम्रो विक्रम बाबुलाई पनि सानो छ विक्रम बाबुको लागि पनि हामीले म्युजिकको लागि सम्झिहाल्छौँ। अनि तपाईँलाई थोरै गाउनुहुन्छ थोरै तपाईँलाई अब कस्तो छ नि हिंसा लभ सङ हो है, अनि लभ सङ हो अनि अलिक उहाँले भनिसक्नु भएको साथी शब्द त सब हो, तपाईँ स्वरसँगै सुन्नु त कस्तो छ भने यो कस्तो अब कसरी लेख्नु भएको छ हाम्रो एकदम राम्रो अनि उहाँको जो शब्द राम्रो रहेछ अनि उहाँको सङ्ग पनि एकदमै धेरै म्युजिकको जुन भेरिएसन हुन्छ अनि एकदमै धेरै उहाँले अनि कस्तो टाइपको छ भने राम्रो राम्रो कसम राम्रो राम्रो फिटो कसम शब्द त्यसैमा सुन्दाखेरि मान्छेलाई आनन्द आउने आनन्दको शब्द अनि केमा कस्तो टाइपले यो चाहिँ म्युजिक भिडियो हामीले बनाउनुहुन्छ भने माया प्रेमीलाई समेटेको छ अनि जब केटा र केटी हुन्छ होइन त्यो हामी त्यो म्युजिक भिडियोलाई चाहिँ कसरी बनाउने कोसिस गरिरहेको छ भने एउटा जुन मेलाको मान्छे मायाको सबैले नै गर्छ र अब माया गरिसके पछि हुन्छ नि अब भेटघाट हुन्छ अनि त्यसमा चाहिँ एकदम यो राम्रो राम्रो भने गरिसकेपछि चाहिँ कस्तो मान्छे छ भने अब मेलामा फेरि पछि नै छुट्टी चाहिँ माया प्रेम गरेर छुट्टिसकेपछि अनि फेरि त्यो मेलाले चाहिँ चाहिँ म्युजिक भिडियो हेरेर अनि यहाँहरूले त्यही जानकारी लिनुहुन्छ तपाईँकै एउटा मिठो गीत पनि सुनाउनुहोस् फेरि उनको सम्झना फेरि उनको सम्झनाले मलाई रुवायो फेरि उनको सम्झनाले मलाई रुवायो आँखाबाट झर्ने आँसु सबै सिद्धियो आँखाबाट झर्ने आँसु सबै सिद्धियो फेरि उनको सम्झनाले मलाई अब लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ भनेर धेरै नै लामो हुन्छ एक्सपिरियन्स चाहिँ अब अन्तिममा नै छौँ के भन्नुहुन्छ हजुरमा जब चाँडै नै म म्युजिक भिडियो लिएर बजारमा आउने कोसिस गरिरहेको छु एल्बम मैले गरेँ सोलो एल्बम मात्रै सुन्नु फर्स्ट म्युजिक भिडियो
बासहरु सँगसँगै गएर हामीले हिँडिरहेछु. तपाईँहरूको साथ अनि तपाईँको सहयोग र मायाको पूर्ण आशा राख्दछु. जुन तपाईँहरूले सुनिदिनुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ, अनि तपाईँहरूले सेयर गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, त्यति धेरै नै नेपाल सङ्गीतको खानु छ. र जति पनि देश नेपाल र स्कुलहरूलाई हेरिरहेको छ, उहाँहरूको लागि धन्यवाद दिन चाहन्छु. यसरी हेरिरहेको त्यसरी साथ दिनुभयो र सब्सक्राइब गरिदिनुलाई फेरि पनि टुडेज नेपाल र स्कुल अनलाइन टिभीलाई. थप यस्तै तपाईँहरूमा आज मिठो मिठो जानकारी कसरी लिएर फेरि पनि आउने नै छौँ. ओके, अब समीरलाई के भन्नुहुन्छ? मोडलिङ पनि गर्दै खुसीको कुरा होइन, यो त मलाई पनि एकदमै खुसीको कुरा होइन. सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो प्रेम सरलाई, उहाँले नै मलाई यसमा अवसर दिनुभएको छ होइन. धेरै धेरै धन्यवाद दिन चाहन्छु. अब उसले जति विश्वास गरेर मलाई गराउन आएको हुनुहुन्छ, म त्यो दिने कोसिस गर्नेछु. म पनि त्यति जान्ने त्यति धेरै गरेको पनि होइन, म अलिअलि कलाकारिता कमेडी गर्दै थिएँ, कमेडी सिरियलहरू गर्ने मान्छे. अब यो फिल्डमा त पनि देखिने छु र पनि त्यति म पुग्त छैन, म त्यति जान्दिनँ. मैले आफूले सक्ने जति कोसिस गर्नेछु दिनलाई. अब कस्तो गर्नेछु त्यो त हजुरहरूले अब भिडियोमा नै देख्नुहुनेछ. म मेरो तर्फबाट सबै कोसिस गर्नेछु राम्रो गर्ने र तपाईँहरू सबैको पनि सपोर्ट साथ पाउँछु भन्ने आशा छ. आगामी दिनमा अब यो म्युजिक होला धेरैले माया गरिदिनु होला, सेयर गरिदिनु होला. बैशाखमा आउँदैछ यो, कहिले आउँछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ. हामी अपडेट गर्दै जानेछौँ. धेरै धेरै धन्यवाद प्रेम सर, हाम्रो दीपक सर, हरेन्द्र खत्री सर, हाम्रो सुन्दर खड्का सर, सबैजनालाई धेरै धेरै धन्यवाद. र दिलीप तामाङजीलाई पनि धेरै धेरै धन्यवाद यसरी सपोर्ट गरिदिइराखेको हाम्रो भएको छ होइन. टुडेज नेपाल सुपर अनलाइन टिभी जतिले हेरिराख्नु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला. तपाईँहरूको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको एकदमै जरुरी छ. अब यो भिडियो हेरिसकेपछि के लाग्यो तपाईँहरूलाई मनमा त्यो कमेन्ट गरिदिनु होला. र फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनालाई. अब हामीसँग एकजना हुनुहुन्छ अन्तिम विक्रम लवती हुनुहुन्छ तपाईँहरूकै अन्तिममा जहाँ जाँदै हाम्रो तपाईँको भनौँ न स्पेसलको विक्रम लवतीलाई माया गर्नुहुन्छ नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ? सबैजना अहिले जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? विक्रम भनिदिनु ठुलो स्वरमा भनिदिनु उता हेरेर क्यामेरा आउँदैछ. तपाईँहरूले सपोर्ट गरिदिनु होला, हाम्रो म्युजिकलाई माया गरिदिनु होला, जति सक्दो यो भिडियोलाई पनि धेरैजनाले सेयर गरिदिनु होला. सबैलाई नमस्कार, म विक्रम लाटको तर्फबाट भन्दैछु. जाँदा जाँदा के गर्नुपर्छ च्यानललाई? सब्सक्राइब गर्नुपर्छ. ल, उहाँहरूले गरिहाल्नुहुन्छ, जान्नुहुन्छ, तपाईँले भनेको मान्नुहुन्छ सबैजना. ल, टिभी र